आनन्द देवकोटा इज ऑन कमोडिटी मार्केट प्राइवेट लिमिटेड को तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। साथै हिमालय टेलिभिजनका परिवार तथा नेक्स नेपालका सम्पूर्ण परिवारलाई यस अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यस कार्यक्रम मार्फत कमोडिटी डेरिभेटिभ र सेयर बजार सम्बन्धी विविध तुलनात्मक जानकारी दिन गइरहेको छु। कमोडिटी डेरिभेटिभ मार्केट भनेको त्यस्तो मार्केट हो जहाँ वस्तुको सम्झौता पत्रहरू किनबेच हुन्छ। भविष्यमा हुनसक्ने वस्तुको मूल्यको परिवर्तनको जोखिम न्यूनीकरण गर्नको लागि यस्ता सम्झौता पत्रहरू निर्माण गर्ने गरिन्छ। यस्ता सम्झौता पत्रहरू वस्तुको मूल्यमा आधारित हुन्छ। यदि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दै गइरहेको छ भने त्यस्ता सुनका सम्झौता पत्रको मूल्यहरू बढ्दै गइरहेको हुन्छ। त्यसै गरी वस्तुको मूल्य घट्दै गइरहेको छ भने सम्झौता पत्रको मूल्य पनि घट्दै गइरहेको हुन्छ। कमोडिटी डेरिभेटिभ बजारमा साना लगानीकर्तादेखि लिएर ठुला लगानीकर्ताहरूले लगानी गरिरहेका छन् र लगानी गर्ने उद्देश्य भने फरक फरक रहेको पाइन्छ। साना लगानीकर्ताले आफ्नो लगानीबाट नाफा कमाउनको लागि अर्थात् मुनाफा आर्जन गर्नको लागि लगानी गरिरहेका छन् भने ठुला लगानीकर्ताले आफ्नो व्यवसायको जोखिम न्यूनीकरण गर्नको लागि लगानी गरिरहेका हुन्छन्। उदाहरणको लागि न्यु रोडका एक व्यापारीले 1 केजी गोल्ड 45 लाख रुपियाँमा खरिद गर्नुभएको हुन्छ र उहाँले भविष्यमा सुनको मूल्य घट्न जान्छ भन्ने डरले कमोडिटी डेरिभेटिभ बजारमा अर्थात् फ्युचर मार्केटमा सर्ट पोजिसन लिनुहुन्छ, जसले गर्दा भविष्यमा सुनको प्राइस घट्दै गएको खण्डमा कमोडिटी डेरिभेटिभ बजारमा उहाँलाई प्रफिट हुन्छ भने उहाँले ल्याएको फिजिकल मार्केटमा उहाँलाई लस हुँदै गइरहेको हुन्छ, जसले गर्दा उहाँले आफ्नो बिजनेसको रिस्क मिनिमाइज गर्न यो बजारलाई औजारको रूपमा प्रयोग गर्नुभएको हुन्छ। बेक्स नेपालले कमोडिटी डेरिभेटिभ बजारमा विभिन्न सम्झौता पत्रहरू तयार पारी आफ्ना लगानीकर्ताहरूलाई लगानी गर्ने अवसर दिएको छ, जसमा सुन, चाँदी, तामा, नेचुरल ग्यास, हिटिङ ओइल आदि जस्ता प्रडक्टहरूमा लगानी गर्ने अवसर प्रदान गरिरहेको छ। सेयर बजार सामान्य अर्थमा भन्नुपर्दा तथा वित्तीय संस्था तथा अन्य कम्पनीको सेयरहरू खरिद बिक्री गर्ने केन्द्र अथवा ठाउँलाई सेयर बजार भन्ने गरिन्छ। सेयर बजारमा ती कम्पनीहरूको स्वामित्व खरिद बिक्री गर्ने कार्यहरू गरिन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीका सेयरहरू खरिद बिक्री गर्ने काम भइरहेको हुन्छ। अब म हजुरहरूलाई सेयर बजार र कमोडिटी बजार का केही पक्षहरूको बारेमा जानकारी दिन गइरहेको छु। खाता खोल्ने प्रक्रिया कमोडिटी डेरिभेटिभ र सेयर बजारमा खाता खोल्ने प्रक्रिया लगभग उस्ता उस्तै हुन्छ। एउटा लगानीकर्ताले लगानी गर्नको लागि सर्वप्रथम ब्रोकरमा गएर खाता खोल्नुपर्ने हुन्छ, जसको लागि ब्याङ्क एकाउन्ट नम्बर, पासपोर्ट साइजको फोटो र उसको नागरिकता आवश्यक पर्दछ। सेयर बजारमा खाता खोल्नको लागि 150 देखि 200 सम्म लिने गरेको पाइएको छ भने कमोडिटी ब्रोकरहरूले निशुल्क नै खाता खोल्ने व्यवस्था गरेको छ। खरिद बिक्री प्रक्रिया कुनै पनि लगानीकर्ताले खरिद बिक्री गर्नको लागि यदि सेयर बजारमा खरिद गर्न चाहन्छ भने कि त उस ब्रोकरकोमा जानुपर्ने हुन्छ या त ब्रोकरलाई फोन गर्नुपर्ने हुन्छ। उपयुक्त समयमा ब्रोकरलाई फोन नलागेको खण्डमा अथवा फोन बिजी भएको खण्डमा लगानीकर्ताको अवसर घुमेर जान सक्छ भने कमोडिटी डेरिभेटिभ बजारमा लगानीकर्ताले आफू स्वयं कम्प्युटरको अगाडि बसेर अथवा ल्यापटपको अथवा मोबाइलको अगाडि बसेर खरिद बिक्री गर्न सक्दछ। कुनै पनि किसिमले उसको लगानीको अवसर घुम्न पाए घुमिरहेको हुँदैन। समय भनेको लगानीको लागि महत्त्वपूर्ण मानिन्छ। सेयर बजारमा लगानी गर्ने लगानीकर्ताका लागि बिहानको 11 बजेदेखि दिउँसोको 3 बजेसम्मको टाइम रहन्छ। शनिबार र शुक्रबार बिदाको दिन बाहेक यो हप्तामा 5 दिन सेयर बजार चलिरहेको हुन्छ। यदि लगानीकर्ताले त्यो समयमा आफ्नो टाइम दिन नसकेको खण्डमा उहाँहरू लगानीबाट छुट्नुहुन्छ भने कमोडिटी डेरिभेटिभ बजारमा शनिबार र आइतबार बाहेक 24 घन्टामा
23 घण्टा जुनसुकै टाइममा पनि लगानीकर्ताले लगानी गर्न सक्नुहुन्छ। विगत 7 वर्षदेखि मेरो अनुभवमा र मैले देखेको लगानीकर्ताको लगानी गर्ने समय उपयुक्त हेर्दाखेरि बेलुकाको 6 बजेदेखि 10 बजेसम्म लगानीकर्ताले लगानी गरेको पाइएको छ। यो समय भनेको अमेरिकन बजार खुल्ने भएको हुनाले लगानीकर्ताहरू यो समयमा बढी लगानी गरेको मेरो बुझाइ छ। नाफा सुरक्षित, यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। नाफा सुरक्षित, कुनै पनि लगानीकर्ताले लगानी गरिरहेको हुन्छ तर उसलाई नाफा आइरहेको हुन्छ। जस्तो सेयर बजारमा आज खरिद गर्छ, भोलि 10% बढेर जान्छ बजार, तर पर्सि उसले चाहेर पनि बेच्न सक्दैन, किनभने सेयर बजारमा कम्तीमा पनि T+3 भन्ने रुल्स अनुसार कम्तीमा पनि 4 दिनपछि बेच्नुपर्ने हुन्छ। यदि 4 दिनपछि बजार झरेको खण्डमा लगानीकर्ताले आफ्नो अवसर गुमाइरहेको हुन्छ भने कमोडिटी डेरिभेटिभ बजारमा दिनको कुरा नगरौँ, यहाँ मिनटभरमै खरिद बिक्री गर्न सकिन्छ। त्यसैले यो कमोडिटी डेरिभेटिभ बजार निकै लोकप्रियता बन्दै गइरहेको छ। अर्को मार्जिनको कुरा आउँछ। मार्जिन भन्नाले जस्तो सेयर बजारमा कुनै पनि लगानीकर्ताले 1,00,000 रुपियाँ बराबरको सेयर खरिद गर्दछ भने उसले 1,00,000 रुपियाँ नै तिर्नुपर्ने हुन्छ, तर कमोडिटी डेरिभेटिभ बजारमा 1,00,000 रुपियाँ बराबरको भ्यालुको सेयर कुनै वस्तु उसले खरिद गरेको खण्डमा उसले लगभग 2% को दरले 2,000 रुपियाँमा खरिद बिक्री गर्न सक्दछ भने उसको नाफा घाटा आउने 1,00,000 रुपियाँ बराबरकै नाफा घाटा आइरहेको हुन्छ, जसले गर्दा लगानीकर्तालाई थोरै पैसामा धेरै कमाउने अवसर मिल्ने गरेको छ। सेयर बजारमा त्यति नसुनेको शब्द भए तापनि कमोडिटी बजारमा यो निकै लोकप्रियता मानिन्छ। बजार निर्माता जसलाई मार्केट मेकर पनि भन्ने गरिन्छ। जस्तो आज मैले सेयर खरिद गरेको छु, वस्तु सेयरको बजार बढ्दै गयो र मैले बेच्न चाहेको दिन बिक्री नहुन पनि सक्छ। सेयर बजारमा किन्ने मान्छे आइदिएन भने मेरो सेयर नबिक्न पनि सक्छ, तर कमोडिटी डेरिभेटिभ बजारमा मैले आज खरिद गरेको छु, प्राइस बढेर जहाँ गए तापनि मैले तुरुन्तको तुरुन्त बेच्न सक्छु, किनभने यो जम्मै व्यवस्था मार्केट मेकरले गरिरहेको हुन्छ। त्यसैले कमोडिटी डेरिभेटिभ बजारमा मार्केट मेकरको ठुलो भूमिका रहन्छ। सेयर बजारमा यदि लगानीकर्ताले उपयुक्त समयमा पैसा जुटाउन नसकेको खण्डमा बजार बढेर गइसकेको हुन्छ र बजार कहिले घट्छ भनेर उसले कुर्नुपर्ने हुन्छ भने कमोडिटी डेरिभेटिभ बजारमा बजार तलबाट माथि गइसकेको छ भने पनि लगानीकर्ताले माथिबाट सर्ट पोजिसन अर्थात् सेल पोजिसनमा बसेर उसले प्रफिट लिन सक्दछ। यदि भविष्यमा वस्तुको मूल्यमा जति गिरावट आउँछ त्यो लगानीकर्ताले उति नै बढी प्रतिफल प्राप्त गर्दछ। त्यसैले कमोडिटी डेरिभेटिभ बजारमा कुनै पनि वस्तुको मूल्य तल्लो बिन्दुमा हुँदाखेरि खरिद गरेर र वस्तुको मूल्य माथिल्लो पोइन्टमा गइसकेपछि सर्ट पोजिसन लिएर दुईतर्फी रूपले नाफा कमाउन सक्दछ। रकम प्राप्तिको अवधि, यो पनि महत्त्वपूर्ण हुन्छ, किनभने रकम कमाउनेकै लागि पैसा कमाउनेकै लागि कमोडिटी बजारमा सेयर बजारमा लगानी गर्ने गरिन्छ। जस्तो मैले आज सेयर बेचेँ, मैले कम्तीमा पनि 4 दिनदेखि 7 दिनसम्म कुर्नुपर्ने हुन्छ मैले बेचेको सेयरको पैसा पाउनको लागि भने कमोडिटी डेरिभेटिभ बजारमा मैले आज पोजिसन क्लोज गरेँ, तुरुन्तको तुरुन्त 5 मिनटभित्रमा मेरो सफ्टवेयरमा रहेको पैसा ब्याङ्कमा ट्रान्सफर गरेर मैले निकाल्न सक्छु। काठमाडौँ केन्द्रित हो, साँच्चीकै भन्यो भने विगत 22 वर्षभन्दा लामो इतिहासको सेयर बजार अझै पनि काठमाडौँ केन्द्रित मात्र रहेको छ भने कमोडिटी डेरिभेटिभ बजार इन्टरनेटको पहुँचमा बसेर संसारको जुनसुकै ठाउँबाट पनि खरिद बिक्री गर्न सकिने हुनाले यो निकै लोकप्रियता भएको छ। साँच्चीकै मेरोमा पनि एकजना कस्टमर हुनुहुन्छ, अहिले साउथ अफ्रिकामा बसेर उहाँले कारोबार गरिरहनु भएको छ, यो एउटा उदाहरण हो। क्यापिटल गेन ट्याक्स, सेयर बजारमा तपाईँले आज सेयर बेच्नुहुन्छ, 1,00,000 रुपियाँ प्रफिट गर्नुहुन्छ र अर्को ट्रान्जेक्सनमा फेरि सेयर बेच्नुहुन्छ, 1,00,000 रुपियाँ लस गर्नुहुन्छ भने
तपाईलाई सीजीटी यदि तपाई व्यक्तिगत कारोबार गर्नुहुन्छ भने तपाईलाई सरकारले 5000 सीजीटी काटिरहेको हुन्छ 5% को दरले यदि तपाई कम्पनी मार्फत लगानी गरिरहनु भएको छ भने तपाईलाई 10% सीजीटी काट्छ तर तपाई समग्रमा लसमा भइरहेको हुनुहुन्छ यदि कमोडिटी डेरिभेटिभ बजारमा 10% सीजीटी काटेता पनि तपाईको दैनिक महिना भरिको नाफा घाटा हेरेर 10% सीजीटी काट्ने गरेको छ त्यो सीजीटी को हिसाबबाट हेर्दा पनि कमोडिटी डेरिभेटिभ बजारमा केही फाइदा देखिएको पाइन्छ कमोडिटी डेरिभेटिभ बजार भन्नाले सुन चाँदी र तेलमा लगानी गर्ने बजार भनेर मात्र बुझ्ने गरिन्छ वास्तवमा कमोडिटी डेरिभेटिभ बजार भनेको वस्तु बजार हो वस्तु भन्नाले जुनसुकै वस्तुहरू पनि पर्दछन् जस्तै नेपालमा उत्पादन भएका वस्तुहरू पनि पर्दछन् तर नेपालमा वेयरहाउसको समस्या र वेयरहाउस सम्बन्धी नीति नियम नहुनु कमोडिटी बजार सम्बन्धी नीति नियम नहुनु कारणले यो बजार अलि पछाडी परेको महसुस भएको छ वास्तवमा कमोडिटी डेरिभेटिभ बजार हाम्रो जस्तो 80% जनसंख्या कृषिमा आधारित भएको देशको लागि अति महत्त्वपूर्ण हुन्छ हामीले सुन्ने गरेका छौं कहिले त सरकारले उखुको रेट तोकिदिने कहिले त ठूला व्यापारीले उखुको रेट तोकिदिने अथवा अन्य वस्तुको रेट तोकिदिने गरिरहेको पाइन्छ वास्तवमा कुनै पनि वस्तुको रेट तोक्ने न त सरकारलाई नै अधिकार हुन्छ न त कुनै व्यापारीलाई नै अधिकार हुन्छ यो कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने मेथड कमोडिटी डेरिभेटिभ बजारले मूल्य सिर्जना गरेको हुन्छ त्यही बजारबाट सिर्जना भएको मूल्य नै बजारमा लागू हुने गर्दछ र बजारलाई अझ व्यवस्थित गरेर अगाडि बढाउन सकिन्छ र किसानहरूमाथि हुने जुन अन्याय र दलालीहरूले खाइरहेको कमिसन घटाएर किसानहरूलाई उचित मूल्य प्रदान गर्न सकिन्छ आज मलाई यस वित्तीय साक्षरता कार्यक्रममा मेक्स नेपालले यो अवसर दिनुभएको साथै हिमालयन टेलिभिजनले यो अवसर प्रदान गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु नमस्कार